टायर हेरौँ न टायर के छ बरु अघि नै मैले त त्यही एउटा आरटिआर देखेको थिएँ होइन सो नमस्ते एभ्रिवान है म सोलोबरो अनि आज चाहिँ हाम्रो हल्का मिटअप छ है विथ रोशन ब्लग स्ट्रिक्ट लकडाउनको डे 3 डे 4 होला आज आफूलाई सेफ गरेर हिँडेको छु डोन्ट कम इन हेट है हेट रिप्लाई नगर्नु होला सो राइट नाउ म चाहिँ पासीकोटमा छु होइन अनि त्यसपछि हामी जान लागेको बाटो चाहिँ यो ऊ त्यो छ नि अफरोड टाइपको बाटो त्यो उतै जाने हो र हाम्रो मिटअप पनि उतै माथिको बाटो हो अब बाइक चाहिँ त्यतिकै थियो अहिलेसम्म चाहिँ राइट नाउ अब यहाँबाट सुरु भयो गाइज अफरोड यहाँभन्दा माथि डेन्जर छ क्या माथि उकालो टाइपको बाटो छ अनि त्यहाँ हिलो भयो भने चिप्लिन्छ क्या टायर एनएसको गाइज बाटो हेरौँ है ओए भाँचेर भन्न बाइक त डटी हुने भयो नि त आज अफरोडको हालेर है केटा टायर हेरौँ न टायर हाय हाय बाटो चाहिँ खुखार बाटो लिएर आएँ मैले आमा टिप्ले हेर केटा हो त्यहाँ भन्दै थियो यहाँ राम्रो रहेछ बाटो धेरै त यहाँ मैले एक्सपेक्ट गरेको थिएन यस्तो बाटो हुन्छ र फाइनली आयो यार आरटिआर यो हाम्रो रोशन मोटोभ्लग आइपुग्यो है के छ बरु अघि नै मैले त त्यही एउटा आरटिआर देखेको थिएँ होइन भित्र छिरेको केटाहरू भनेर बसिराखेँ अनि फेरि माथि गयो होला अनि माथि गएको मा जाने हाम्रो रोशनबाट आइपुग्यो है फाइनल्ली त्यही भएर अछिलाको बेला भन्दा कन्टेन्ट बनाइदिउँ भनेर
हो त्यो अघिको ठाउँमा है राइट म यताबाट आएँ अफ रोड हानेर पुरै त्यही भएर के छ रोशन ब्लग्सहरू भर्खरै गइहाल्यो अब म पनि घरतिर लाग्छु सो गाइस दिस मच फर टुडे च्यानललाई सपोर्ट गरिदिनु माया गरिदिनु है रोशन ब्लगको च्यानललाई नै माया गरिदिनु र आजको लागि यति नै भन्दै सबैलाई है त भ्यू हेर्दै पिस